अब चाहिँ डिक्लेयर भइसक्यो इन्डियासँग खेल्ने हामी चाहिँ सेमी फाइनल होइन. सो अब चाहिँ इन्डियाको प्रिभियस म्याचमा चाहिँ भएको कुराहरू सबै हेरेर चाहिँ अब काम गर्नुपर्छ हामीले चाहिँ. हाम्रो अब दुई दिन मात्रै हुन्छ, भोलि त हामी त्यति धेरै काम गर्न पाइँदैन. नेक्स्टमा पनि हामी अलिकति थोरै ट्याक्टिकल काम गर्छौँ. सबै हामी अब भिजुअलाइजेसन गरेर नै हामी भिडियोमै हेरेर प्लेयरसँग बसेर सबै कामहरू गरेर इन्डिभिजुअल काम गरेर त्यो काममा हामीले गर्न सक्यो भने हामी सक्सेस भइन्छ होइन. अब बेसी काम चाहिँ हाम्रो त्यस्तै हुन्छ, अरू चाहिँ मैदानमा चाहिँ हामी काम धेरै गर्दैनौँ किनभने हाम्रो अब टायर्ड पनि छ नि त प्लेयरहरू. अब दुई दिन पछाडि मात्रै म्याच छ नि त, त्यसले गर्दा सेमी फाइनल चाहिँ हामी जसरी जित्नुपर्छ भन्ने टार्गेट लिएर नै हामी काम गर्छौँ. इन्डियासँग चाहिँ पाँचवटा फाइनल हामी हारेको थियो होइन, फेरि 2022 चाहिँ हामी जितेको पनि थियो कि. त्यसले गर्दाखेरि त्यो मोरललाई काम गर्छु, त्यो पाँचवटा फाइनल हारेको मोरललाई म चाहिँ त्यो कुरै गर्दिनँ. मैले अगाडि 22 चाहिँ जितेको थिएँ होइन, यही कारणले जितेको थिएँ. अहिलेको यिनीहरूको स्टाइल, यिनीहरूको सिस्टमहरू चाहिँ अलिकति डिफ्रेन्ट छ, कोच पनि डिफ्रेन्ट छ, फिलोसफी डिफ्रेन्ट छ. त्यही कुरामा चाहिँ लागेर मैले काम गर्छु. त्यसले गर्दाखेरि मैले चाहिँ अब खेलाडीलाई इन्डिया आयो प्यानिक बनाउने भन्ने कुरा हुँदैन होइन, र्याङ्कसँग सम्बन्ध भएन. जसले मैदानमा राम्रो खेल्छ त्यसले जित गर्छ. पूजा र समीक्षाको चाहिँ त्यो घोडाको समस्या अलिकति छ अझै पनि. अनि म अलिकति उसलाई चाहिँ म्याचमा चाहिँ धेरै त्यति धेरै बिलिभ गर्न सकिरहेको छैन क्या अहिले चाहिँ. मैले ट्रेनिङमा पनि त्यति राम्रो भइरहेको छैन, उसको चाहिँ कन्फिडेन्ट लेभल पनि त्यति राम्रो भइरहेको छैन. सो पूजाको चाहिँ अस्ति फर्स्ट म्याचमा खेलेपछि त्यसको त्यो घोडामा फेरि समस्या आइरहेको छ कि. त्यसले गर्दाखेरि ऊ पनि आफू पनि कन्फिडेन्ट छैन, त्यसले गर्दाखेरि मैले चाहिँ उसलाई चाहिँ अब आज ट्राई गर्छु कि भनेको तर सकिनँ, किनभने मलाई गोल्सको अति आवश्यकता थियो नि त. त्यसले गर्दा मैले जित्नु पर्नु. अर्को दुईजनाको चाहिँ रिप्लेसमा चाहिँ त्यो रुल्स एन्ड रेगुलेसनमा एकचोटि मैले बुझ्नुपर्ने हुन्छ त्यो चाहिँ होइन. एक्ज्याक्टली अब त्यहाँ के गर्न पाइन्छ के गर्न पाइँदैन भनेर त्यो रिप्लेस चाहिँ जहाँसम्म छैन जस्तो लाग्छ मलाई चाहिँ. घाइते भन्दा टोटली घाइते भएको होइन कि, उसलाई चाहिँ घोडामा अलिकति पेन भयो जस्तो भयो नि त. अब स्कोर धेरै भइसक्यो नि त फर्स्ट हाफमा, तर अपोनेन्टले गर्ने गोल गर्ने त्यति चाहिँ चान्सेस देखिएन नि त. त्यस पछाडि उसले आफैले चाहिँ म यसमा रेस्ट गरेर सेमी फाइनललाई चाहिँ तयार गर्छु भनेर उसले आफूले रेस्ट गर्छु भने चाहिँ रेस्ट गरायो. आज मैले रिप्लेस गर्न पाएको मैले त्यो क्वालिटीको प्लेयर पाउँदिनँ एक्ज्याक्टली सबभन्दा चाहिँ. त्यो नपाएपछि मैले अर्को रिप्लेस गरेर पनि फेरि त्यसलाई मैले सधैँ राख्ने हो त्यहाँ बेन्चमा चाहिँ. त्यसले गर्दाखेरि मैले अब यही प्लेयरलाई चाहिँ मैले कसरी तयार गर्ने, म आफै तयार गर्छु. हवस् इफेक्ट त दुइटा प्लेयर मसँग कि प्लेयर नै आउट भइसक्यो त्यो त म त इफेक्ट भइसक्यो मसँग होइन. जस्तो अहिले पनि आज पनि मैले रिप्लेस गर्दाखेरि मैले दिपासाईको ठाउँमा होइन राख्नुपर्ने, दिपासाई छैन नि त अर्को. सो त्यहाँ पनि प्रब्लम भयो, लेफ्ट डिफेन्स पनि छैन. तर मैले 3-5-2 खेलाइरहेको छु नि त अहिले त, सो डिफेन्स नभएको कारणले अब सेमी फाइनलमा त म अर्को फर्मेसन युज गरिहाल्छु. त्यसले गर्दाखेरि अब घाटा त छ, अब पूजा र समीक्षाको पनि प्रब्लम छ, त्यसले गर्दा घाटा छ. तर मैले अब चाहिँ बचाएरै कसरी खेलाउने भन्ने कुरा हो. अब सेमी फाइनलमा त मैले कसलाई बचाउने गरेँ, डुएल्ड आयो त्यहाँदेखि गर्नुपर्छ. होइन, ग्रुप फर्स्ट हुने टार्गेट हो हाम्रो चाहिँ. हामीसँग त इन्डिया बङ्गलादेशको मतलब भएन कि, हामी चाहिँ ग्रुप फर्स्टै जानुपर्छ. किनभने हामीले ग्रुप फर्स्ट गएन भने हाम्रो मोरल चाहिँ अलिक डाउनै हुन्छ क्या. किनभने अर्काले चाहिँ हामीलाई चाहिँ किनभने भुटान अगाडि जाने बित्तिकै चाहिँ हाम्रो गेममा चाहिँ केही कमी कमजोरी चाहिँ देखिहाल्छ नि त. त्यसलाई ग्रुप फर्स्ट गएपछि त हामी स्ट्रङ हुन्छ नि त. आज राम्रो भएन साम्बाको चाहिँ, किनभने अति कम्प्याक्ट भयो नि त उनीहरूले. सो साम्बा आफै पनि अब त्यहाँ चाहिँ अब हानि पनि रहेछ उसलाई, उसले कम्प्लेन पनि गरिरहेको थियो नि त. त्यहाँ अब उसलाई हानेर त मेरो प्लेयर जान्छ नि. मैले त्यति चाहिँ उसलाई चाहिँ त्यहीँनिर स्टिक भएर त्यहीँ खेल्नुपर्छ, त्यहीँनिर गोल गर्नुपर्छ भन्न. उसले चाहिँ के भने, म त्यहाँ मलाई एकदम टाइट मार्किङ भयो भने मैले तल आएर खेल्छु भने मैले ओके त्यहाँनिर आउनै पर्छ. बिकज अब त्यहाँनिर टाइट भयो भने त अर्को मान्छेले युज गर्छ नि त होइन. जस्तै सविताले ड्राइभ गरिरहेको छ नि त बलहरू, उसले त ड्राइभ गरेर राम्रो काम गरिरहेको छ नि त. त्यसले गर्दाखेरि कम्बिनेसन प्लेमा जाने हो नि त. त्यहाँनिर साम्बाले चाहिँ ड्रिब्लिङ गर्ने, रेखापट ड्रिब्लिङ गर्ने प्रब्लम हुन्छ नि. त्यसले गर्दा आज चाहिँ उसको अलिकति धेरै पर्फमेन्स त्यति राम्रो भएन. सो नेक्स्टमा चाहिँ अब अलिक सजिलो हुन्छ, किनभने उनीहरू खेलिरहेको छ नि त इन्डियासँग चाहिँ. त्यहाँदेखि त्यहाँ टाइट गर्दा इन्डियाले त्यस्तो खालको रफ फुटबल पनि खेल्दैन नि त, किनभने सिस्टममा खेल्छ नि त उनीहरूले. त्यसले गर्दा 50-50 चान्सेस हो. त्यसले त साम्बालाई आज चाहिँ मैले त्यस्तो एकदम हाई लेभल पनि गरिनँ, ठिकै उसले जति सक्नु त्यति खेल्यो. किनभने फर्स्ट टाइम हो नि त आज उताबाट युरोपबाट आएछ. सविता त अब ऊ चाहिँ मैले वाफदेखि नै ट्राई गरेको. मैले चाहिँ किन ट्राई गर्न खोजिरहेको भन्दाखेरि उसँग चाहिँ एनर्जी आइसक्यो क्या. अनि ट्याक्टिकल कुरामा एकदम राम्रो छ, स्किल एकदम राम्रो छ नि त. अनि अलिकति माइन्ड पनि साफ छ क्या उसले. उसले भनेको काम ठ्याक्कै गरिदिइहाल्छ, उसले जस्तो काम भन्छ त्यस्तै गरिदिन्छ क्या. उसले चाहिँ हेजिटेसन गर्दैन ट्रेनिङमा पनि म्याचमा पनि. सो कुरा सुन्ने बित्तिकै त सजिलो भयो नि मलाई चाहिँ. तर उसले चाहिँ सुपरै खेल्छ त्यो. अलिकति प्रीति राई घाइते भएको कारणले चाहिँ अलिक गाह्रो भयो मिडफिल्डमा चाहिँ कन्ट्रोल गर्न चाहिँ. सो उसले चाहिँ अलिकति मेरो फेरि अलिकति घोडा चस्तो यस्तो भयो भने चाहिँ हामीले चाहिँ पुरा सल्भ गर्नुपऱ्यो. अनि त्यस पछाडि चाहिँ
हामीले टाइममै गोल निक्ल्यो फर्स्ट हाफमा फर्स्ट हाफमा गोल ननिक्ल्या भए चाहिँ हाम्रो सेकेन्ड हाफमा डेफिनेटली गाह्रो हुन्थ्यो त्यहाँ तर श्रीलङ्काले चाहिँ डिफेन्स अति बल खेल्यो क्या आज उनले चाहिँ उनीको ट्याक्टिक्स नै डिफेन्डिङ गर्ने त्यस पछाडि कम गोल खाने अथवा वान पोइन्ट क्लियर जाने काउन्टर एट्याकमा त ट्राई गरिरहेको उनीले तर काउन्टर एट्याकमा सक्सेस भएन उनीहरूको मान्छे ओभरलोड हुन सकेन उनीहरूको इन्डुरेन्स एजिलिटी स्पिडले गर्दैन होला हामीले चाहिँ बेसी चाहिँ अट्याकिङ थर्डमै हामीले काम गऱ्यो बेसी चाहिँ तर पनि अलिकति साम्बालाई चाहिँ बेसी मार्क गरेको भएर ऊ तल आउनु पऱ्यो बेसी मार्क साम्बा तल आएको कारणले गर्दाखेरि चाहिँ अगाडि ओभरलोड हुनु गर सकेन त्यो साम्बा आएपछि नेक्स्ट अर्को हाम्रो एट नम्बर टेन मान्छे छिर्नु पनि त्यहाँ चाहिँ अलिकति कम भयो हाम्रो त फर्स्टमा चाहिँ मैले सिक्स गोलसम्म चाहिँ अलिक अतालिरहेको थिएँ मलाई सेभेन गोल चाहिँ सिक्स गोल नै चाहिरहेको थियो तर चाहिँ लास्टमा चाहिँ रश्मि घिसिङले चाहिँ त्यो लास्ट गोल गरेर चाहिँ फाइदा भयो ठिकै हो अब हामीले चाहिँ यो उसमा चाहिँ ग्रुप स्टेजमा चाहिँ भुटानसँग बराबर भयो सेकेन्डमा चाहिँ हाम्रो अब हाम्रो मालदिपसँग त अब अलिक बेसी नै भयो गोल है यो आज चाहिँ राम्रै हो नत्र चाहिँ किनभने हामी टेन प्लेयर्स इलेभेन प्लेयर्स हुनु चाहिँ कम्प्याक्ट डिफेन्समा खेल्दाखेरि जोनलमा अनि त्यहाँदेखि अलिकति टफ पनि भयो उनीहरूको प्लेइङ स्टाइल चाहिँ अति टफ थियो हाम्रो प्लेयर्सहरूलाई चाहिँ जतिसक्दो उनीहरूले चाहिँ लडाउने टार्गेटमा चाहिँ होइन त्यसले गर्दाखेरि टफमा पनि हामीले अब सिक्स गोल्स गर्नु भनेको त ठुलो हाम्रो लागि चाहिँ होइन त्यसले गर्दाखेरि मैले प्लेयर्सहरूलाई चाहिँ त्यही भएर चाहिँ अब हामी अल टिमको प्लेयर सबै तल गएपछि त हामी चाहिँ धेरै हतार गरेर फाइदा छैन नि त तर कि कम्बिनेसन प्ले विङ प्ले त्यहाँदेखि क्रसिङ मात्रै हाम्रो टार्गेट चाहिँ सो सेट पिसमा हामीले एकदमै काम गरिरहेको थियो तर सेट पिस अझै गोल निक्लेन आज एउटा चाहिँ निक्लेको त्यसले गर्दाखेरि ठिकै छ ओभरअलमा चाहिँ अब नेक्स्ट सेमी फाइनललाई चाहिँ अलिक तयारी गर्नुपर्छ।